नमस्कार नारायण म परिचित अधिकारी तपाईं सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक शेयर सब्स्क्राइब गरी बेल आइकनको घण्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगोस्। भिडियोलाई तपाईहरु अन्तिमसम्म धनु राशिको जातक जातिकाहरूले यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नु होला ताकि यसमा सटीक र सरल उपायहरू समेत मैले राखेको छु। तपाईलाई कहाँनेर सावधानी र कहाँनेर अगाडि बढ्नु पर्ने र कहाँनेर सावधानी अपनाउनु पर्ने। नमस्कार आदरणीय दर्शकमान बाबुहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु राहु केतुको ग्रह परिवर्तन गोचर परिवर्तनलाई लिएर। आज त्यसै अन्तर्गत आज पालो छ नवम राशि यानी धनु राशिको। राहु र केतु दुईटा महामायिक ग्रहहरू, जादुई ग्रहहरू, यी जादुको तरह काम गर्ने वाला ग्रहहरू, धेरै क्रूर ग्रहहरू। यी दुईटा ग्रहहरूले आफ्नो राशि गोचर परिवर्तन गर्दैछन्। 23 सेप्टेम्बर यानी आश्विन 7 गते को दिनबाट यी दुईटा ग्रहहरूले राशि परिवर्तन गोचर परिवर्तन गर्दैछ र यसको अवधि 18 महिना रहनेछ। दर्शकमान बाबुहरू, यो 11 अप्रिल 2022 सम्म यसको प्रभाव रहनेछ, शुभाशुभ प्रभाव रहनेछ। र दर्शकमान बाबुहरू, यी ग्रहहरू दुईटा ग्रहहरू धेरै क्रूर छाया ग्रहहरू हुन्। छाया ग्रह भएर पनि अन्य आफ्नो अस्तित्व र ब्रह्माण्ड भएका ग्रहहरूको भन्दा धेरै प्रभावकारी चाहिँ यिनीहरूको असर छ, धेरै प्रभाव पार्दछन्। यी ग्रहहरूले आफू छाया ग्रह भएर पनि यी ग्रहहरू जुन राशिको घरमा, जुन ग्रहको घरमा, जुन राशिमा बस्दछन् ती राशिमा शुभाशुभ शुभ भएर शुभ राशिमा बस्यो, मित्र राशिमा बस्यो, शुभ स्थितिमा बस्यो, कुनै पाप ग्रह शुभ ग्रहलाई यसले दृष्ट गरेन अथवा प्रभावमा पारेन र यो स्वतन्त्र रूपमा उच्च स्थानमा बस्यो भनेदेखि यसले विचित्र शुभ फल पनि प्रदान गर्दछ। जीवनमा नसोचेको सफलताहरू चाहिँ यो अवधिमा प्राप्त हुन सक्दछ र चिन्तन मनन हिक्मत पराक्रमलाई प्रदान गर्नेछ भने यी ग्रहहरू यदि क्रूर छ, तपाईको क्रूर भावमा बसेको छ अथवा शुभ ग्रहलाई आफ्नो चपेटमा लिएर बसेको छ, प्रभावमा पारेको छ भनेदेखि अशुभत्व पनि प्रदान गर्दछ। राहु र केतुको विशेष गरी 3टा दृष्टि हुन्छ। दर्शकमान बाबुहरू, यसले कहाँ यसले प्रभाव पार्दछ भन्दा तपाईको सबभन्दा महत्त्वपूर्ण कुरो तपाईको पराक्रममा प्रभाव पार्दछ, तपाईको सन्तान र बुद्धिमा प्रभाव पार्दछ, यसले तपाईको म्यारिड हाउसलाई प्रभावित पार्न सक्दछ र तपाईको भाग्यलाई प्रभावित बनाउँछ यसले। र यसको यस्तो किसिमको दृष्टिहरू हुन्छन्, यस्तो किसिमका 3टा दृष्टिहरू अति प्रबल दृष्टिहरू हुन्छ यी दुईटै ग्रहहरूको। अनि राहु तपाईलाई थाहा छ शनिको छाया ग्रह हो, शनि कष्ट र मृत्युको ग्रह हो भने उसको छाया ग्रह राहु भने मंगल पनि अति क्रूर ग्रह पनि हो र अति पराक्रमी ग्रह पनि हो। सेनापति हो, यो डिक्टेटर छ, क्रूर छ, मेहनती छ, पराक्रमको उचाइ प्रदान गर्दछ भने त्यसको छाया ग्रह पनि हो। दर्शकमान बाबुहरू, त्यसैले गर्दा यी दुईटा ग्रहहरूको जुन यो गोचर काल छ हुन गइराखेको छ, यो गोचर कालमा विभिन्न प्रकारका परिवर्तनहरू ल्याउनेछ अनि यसले त्यो प्रभावहरू पार्नेछ। मैले यो भिडियोको अन्तिममा तपाईलाई राहुको तपाई धनु राशिको जातकहरूको लागि 6औं घरमा, 6औं घर ऋण रिपु रोगको घर हो र 6औं घरमा गएर गोचर भइराखेको छ। केमा भन्दा आफ्नो उच्च राशि वृष राशिमा यसले कस्तो किसिमको प्रभाव पार्दछ र यो अवधिमा तपाईले के उपाय गर्ने, के उपाय गर्नाले शुभमाथि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाई धनु राशिको जातक जातिकाहरूले त्यो उपायहरू मैले तपाईले गर्नै पर्ने उपायहरू भिडियोको अन्तिममा मैले यहाँहरूलाई जानकारी दिनेछु। र अब विशेष गरी तपाईको लागि धनु राशिको जातकहरूको जातिकाहरूको लागि
यो कस्तो किसिमको यसले चाहिँ प्रभाव पार्नेछ ध्यानसँग सुन्नुहोला। र दर्शक महानुभावहरू, राहु केतुलाई हामीले अशुभ ग्रहको हिसाबमा मात्रै लिएका हुन्छौँ, तर यसले अथाह सफलता, पराक्रम, नाम, दाम, यसले सम्पूर्ण कुरोहरू, सम्पूर्ण सोहरतहरू यसले प्रदान गर्नेछ र प्रदान गर्दछ। यसले भने जब अनिष्ट छ भनेदेखि चोट चपेट, दुर्घटना, मृत्युसम्मको अवस्थाहरू सिर्जना गर्न सक्दछ। मृत्युतुल्य घटनाहरू गराउन सक्नेछ, कारावासको यात्रा गराउन सक्नेछ। यस्तो किसिमको पनि यसका गुण र स्वभावहरू हुन्छ। विशेष गरी राहु अनिष्ट भयो भने यसले कारावास यात्राहरू, जेल, किनभने यो वाणीको कारक वाणीमा गएर बसिदिन्छ, पराक्रममा गएर बसिदिन्छ, बुद्धिमा गएर बसिदिन्छ र तपाईँबाट गलत काम गराइदिन्छ, गलत चिजहरू मुखबाट निकालिदिन्छ र दण्डित गराउँछ अनि तपाईँलाई पनिसमेन्ट दिलाइदिन्छ यसले। अनि यस्तो ग्रह पनि हो दर्शक महानुभावहरू, बुझ्न आवश्यक छ। त्यसै गरी आज धनुराशि तपाईँको लागि समग्रमा यो 18 महिना कस्तो रहनेछ ध्यानसँग सुन्नुहोला। र अब मैले तपाईँहरूको लागि धनुराशिको जातकहरूको जुन हुन्छ भगवान बृहस्पति अथवा देवगुरु बृहस्पति तपाईँको राशिको अधिपति हुनुहुन्छ, राशिको स्वामी हुनुहुन्छ। अब बृहस्पतिको स्वभाव, बृहस्पति कुन कुन ठाउँमा के हुन्छ ध्यानसँग सुन्नुहोला। म छोटकरीमा भन्छु। बृहस्पतिको पक्का घर, लाल किताब अनुसार बृहस्पतिको पक्का घर 9औं घरमा श्रेष्ठ फल प्रदान गर्दछन् बृहस्पतिले। र बृहस्पति जुन घरमा बस्दछन् त्यो घरमा बसेको घर भन्दा, किनभने यो अति सन्त ग्रह, साधु हो, सन्यासी हो, विद्वान हो, त्यागी हो, तपस्वी हो। अनि उसलाई आफ्नो सुखसँग मतलब हुँदैन, अरूलाई सुख दिनको लागि पुरै जीवन उत्सर्ग गर्छन् सन्तहरूले, आफ्नो जीवन समर्पण गरेका हुन्छन् परहितको लागि, कल्याणको लागि। त्यसै गरी देवगुरु बृहस्पतिको पनि यस्तै किसिमको गुण र स्वभाव छ। देवगुरु बृहस्पति जुन घरमा बस्दछन् त्यो घरमा भन्दा जहाँ उनको दृष्टि पर्दछ त्यहाँ उनको दृष्टि बल अति धेरै महत्त्वपूर्ण हुन्छ। शनि क्रूर ग्रह हो, जहाँ बस्दछ त्यहाँ प्रभाव पार्दछ भने बृहस्पतिले जहाँ देख्दछन्, आफू बसेको घर टुटे फुटेको होस्, झोपडी होस्, गुफा होस्, मतलब छैन, तर आफ्नो सुख साधनमा वृद्धि गर्दैन आफू बसेको घरमा। तर जहाँ दृष्टि गर्छ, यिनको दृष्टि पर्दछ त्यहाँ चमत्कारिक सफलता प्रदान गर्दछन् देवगुरु बृहस्पतिले। त्यसै गरी 9औं घर भनेको भाग्यस्थान हो, भाग्यस्थान हो, धर्मस्थान हो। धर्ममा धर्मद्वारा भाग्यको निर्माण हुन्छ। दर्शक महानुभावहरू, ज्योतिष शास्त्र एउटा ज्योतिष विषय एउटा विज्ञान हो र ज्योतिषको प्रयोग गर्नु, ज्योतिषको अध्ययन गर्नु, प्रत्येक एक श्लोक ज्योतिषका सूत्रमय छन् र ज्योतिष सूत्रको जसले अध्ययन गर्दछ, परिपालना गर्दछ र यसलाई लागू गर्दछ र यही पेसालाई जसले गर्दछ, यो एक प्रकारको साधना हो। साधना बिना सिद्धि हुँदैन र साधनाद्वारा नै सिद्धि हुन्छ। अनि ज्योतिष विधामा साधनाको नितान्त आवश्यक हुन्छ सफलताको लागि। त्यसै गरी यो धर्मस्थानको अधिपति हो। ज्योतिष शास्त्र अनुसार धर्मस्थानमा अति उच्च भएर शुभ फल, पक्का घर भनेको धर्मस्थान हो, भाग्यस्थान हो। भाग्य निर्माण गर्ने भाग्यका विधाता हुन् देवगुरु बृहस्पति र भाग्यस्थानमा उच्च रहन्छन्, श्रेष्ठ घर, पक्का घर हुन्छ। पक्का घर 9औं घर हुन्छ तपाईको कुण्डलीमा, लग्नदेखि 9औं भाव, भाग्यस्थान र धर्मस्थान। त्यसै गरी श्रेष्ठ घरहरू देवगुरु बृहस्पतिका 5वटा श्रेष्ठ घरहरू 5वटा घरमा श्रेष्ठ फल दिन्छन्। कुन कुन भावमा भने तपाईको द्वितीय भावमा, धन भावमा देवगुरु बृहस्पतिले श्रेष्ठ फल प्रदान गर्दछन्। 5औं स्थानमा श्रेष्ठ फल प्रदान गर्दछन्। 8औं स्थानमा, 9औं स्थानमा र 12औं स्थानमा पनि श्रेष्ठ फल प्रदान गर्दछन् देवगुरु बृहस्पतिले। भने मन्दा फल, कमजोर कुन कुन भावमा कमजोर फल दिन्छन्, कमजोर हुन्छन्, नेगेटिभ फल दिन्छन् भन्दा 7औं घर, 6औं घर र 10औं घर, यी घरहरूमा चाहिँ यो अलिकति मन्दा फल दिने घरहरू हुन्छन्, 3टा घरहरू। अनि देवगुरु बृहस्पति यानी धनुराशिको जातकहरूको लागि रंग पहेँलो हुन्छ। शत्रु ग्रह तपाईको बुध र शुक्र शत्रु ग्रह हुन्छ तपाईको कुण्डली अनुसार
र मित्र ग्रह सूर्य मङ्गल र चन्द्रमा धनु राशिका जातकहरूको लागि मित्र ग्रह हुन्छ। समग्रह राहु केतु र शनि तपाईहरूको लागि धनु राशिको जातकहरूको लागि सम न शुभ न अशुभ यस्तो किसिमको प्रभाव पार्दछ तपाईको कुण्डलीमा। र शिक्षा सम्बन्धी, ज्ञान सम्बन्धी, धर्म सम्बन्धी, साधना सम्बन्धीका कार्यहरू यसले गराउँछ। अनि उच्च स्थान पक्का घर नवौं घर हो भने उच्च स्थान चतुर्थ स्थान हो। कुण्डलीको चतुर्थ स्थानमा अति उच्च फल प्रदान गर्दछन् देवगुरु बृहस्पतिले भने। नीच घर खोज्न पर्यो भने 10औं घर, सन्यासी 10औं घरको यदि अन्य ग्रहहरू पनि कमजोर छ र 10औं घरमा बृहस्पति रह्यो भने अन्तिम समय मुक्तिका दाता हुन् देवगुरु बृहस्पति। देवस्थानमा, तीर्थस्थानमा कहीँ गएर देह त्याग गर्दछ, वैराग्यता दिन्छन्, नैराश्यता दिन्छन् र भगवानसँग जोडाउँछन्, संसारिक प्रपञ्चबाट मुक्ति दिलाउँछन्। परलोकको लागि, मोक्षको लागि राम्रो हो, तर सुख भोगको लागि 10औं भावमा अति कमजोर फल प्रदान गर्दछन्। किनभने 10औं भाव, 10औं राशि मकर राशिमा देवगुरु बृहस्पति नीच हुन्छन्। त्यसैले गर्दाखेरि 10औं भाव चाहिँ जुन छ त्यो भावमा पनि नीच फल प्रदान गर्दछन्। समय सूर्योदयदेखि 8 बजेसम्मको समय अति उत्कृष्ट शुभ समय हुन्छ देवगुरु बृहस्पतिको, यानि धनु राशिको जातकहरूको लागि। दिन बृहस्पतिबार शुभ रहन्छ। बिमारी तपाईहरू धनु राशिको जातकहरूलाई श्वास प्रश्वासको सास अड्के जस्तो समस्या हुने, श्वास प्रश्वास अथवा फोक्सो सम्बन्धीको समस्याहरू देखिन सक्छ। देवता ब्रह्माजी र भगवान नारायणको पनि आराधना उपासना गर्न सकिन्छ। पेशा, व्यवसाय, पूजा पाठ, ज्योतिष, साधना, शास्त्र अध्ययन, अनि त्यसपछि धर्माचार्य, मठाधीश, पीठाधीशहरू, धेरै धर्मगुरुहरू, धर्माचार्यहरू जति हुनुहुन्छ उहाँहरूको बृहस्पति पक्कै उच्च हुन्छ कुण्डलीमा। अनि पूजापाठहरू गराउनु, कर्मकाण्डहरू गराउनु, खोज गर्नु, शोध गर्नु, परोपकारका क्षेत्रमा संस्थाहरू, परोपकारी संस्थाहरू खोलेर बस्नु, यस्तो किसिमको कार्यहरू गराउँदछ। पेशा यो चाहिँ देवगुरु बृहस्पतिले इङ्गित गरेका पेशाहरू यी हुन्छन् भने सुवर्ण सम्बन्धी धातुको काम, मठ मन्दिर का कामहरू, पुजारीको कामहरू, धार्मिक क्षेत्रका जति पनि सम्बन्धित कामहरू छन् देवगुरु बृहस्पतिले गर्छन्। ग्रन्थ लेखनका कामहरू, चिन्तनका कामहरू पनि गराउँदछन्। दर्शनहरूको प्रतिपादनहरू पनि गर्दछन्। यस्ता व्यक्तिहरूले विशेषतः आध्यात्मिक ज्ञाता, सदाचारी बनाउँदछ देवगुरु बृहस्पतिले बनाउँदछन्। अनि गुण चाहिँ यो कस्तो किसिमको हुन्छ भन्दैदेखि कस्तो किसिमको गुण हुन्छ? हावा, आत्मा, सास, पिता, सुख, गुरु, यस्तो चाहिँ यसको गुण हुन्छ। दर्शक महानुभावहरू, शक्ति, शासक र सास लेनेवाला साहसी हुन्छ र सास दिलाउनेवाला पनि हुन्छ र धेरै शक्ति सन्तुलन, मानसिक शक्ति सन्तुलन राख्ने समभावको मान्छेहरू हुन्छ। धातु, सोना र रत्न तपाईको लागि पुष्पराजको औँठी, पुष्पराज धारण गर्नु श्रेष्ठ हुन्छ तपाईको यो देवगुरु बृहस्पतिको लागि। शरीरको अङ्ग गर्दनमा यसको प्रभाव पर्दछ र चेहरा, नाक, ललाट र कानमा यस्तो किसिमको चाहिँ र शिरमा पनि प्रभाव पार्दछ। शिरको समस्या, टाउको दुखाइको समस्याहरू, निधार दुखाइको समस्याहरू हुन सक्दछ र कानमा पनि यसले प्रभाव पार्न सक्दछ। अनि पोसाकमा हेर्नुभयो भने पगडी, जहिले पनि बृहस्पति उच्च भएको मान्छेले सकेसम्म खाली शिर बस्नु हुँदैन। दर्शक महानुभावहरू, पशुमा शेर, शेर्नी र कमिलाहरूलाई आहार दिने, मठ मन्दिरहरूमा गाईको गौको सेवा गर्ने, अनि शेर, शेर्नीको चाहिँ अथवा बाघहरूको सिंह, व्याघ्र आदिहरूको चाहिँ तपाईले दर्शन गर्नाले अथवा यिनीहरूलाई चारा दिनाले यिनीहरूलाई शुभ त कहिले पनि यिनीहरूसँग बैर गर्न हुँदैन। वृक्षमा पिपल र तुलसी, अनाजमा चनाको दाल, बेसार, केसर र कस्तुरी, सामग्री अनाजहरूमा देवगुरु बृहस्पतिका श्रेष्ठ अनाजहरू हुन्। र निवास
मन्दिर, मस्जिद, चर्च, गुरुद्वारा अथवा देवस्थानहरू जहाँ पूजा हुन्छ यस्तो ठाउँमा बास हुन्छ। र अब दर्शक महानुभावहरू, तपाईहरुको म विलम्ब नगरिकन यो त मैले तपाईहरुको राशिको गुण स्वभाव र तपाईहरुको लागि शुभ अशुभ यी चीजहरू मैले बताएँ। अब ध्यानसँग सुन्नुहोस्। यो परिवर्तनले तपाईको जीवनमा कहाँ कहाँ प्रभाव पार्दछ भन्दा सबभन्दा पहिला म सुरु गर्दछु म्यारिड लाइफबाट। दर्शक महानुभावहरू, म्यारिड लाइफमा तपाईहरुले वैवाहिक जीवनमा होशियारी अपनाउनु पर्नेछ। किनभने तपाईको जुन यो ग्रहको छ 7औं दृष्टि 12औंमा परेको छ र त्यहाँ केतु छ, यो मंगलको राशिमा रहेको छ र यसले जब तपाईको 7औं दृष्टि व्यय स्थानमा परेको छ भनेदेखि व्यय अत्याधिक गराउँदछ र यो अवधिमा तपाईको मांगलिक योग पनि पर्दछ बीचमा। यो त परिवर्तन भइराख्दछ र यसले मंगलकै राशिमा रहेको हुनाले मंगलवत फल दिने भएको हुनाले तपाईको वैवाहिक जीवनलाई यसले प्रभावित तुल्याउन सक्दछ। दर्शक महानुभावहरू, यसमा तपाईहरुले सावधानी सतर्कता अपनाउनु पर्नेछ। लाइफ पार्टनरलाई कष्ट हुनेछ, तपाईहरुको बीचमा अलिकति वैमनस्यता हुन सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ र बुझाइमा फरक हुन सक्दछ र कहीं न कहीं पति पत्नी को, श्रीमान श्रीमती को बीचमा कहीं न कहीं मतभेद या कष्ट आउन सक्दछ। यसको लागि तपाईले उपाय गर्नुपर्नेछ। अन्तिममा मैले उपाय पनि भन्दिने छु। त्यसैगरी तपाईको तृतीय दृष्टि जुन छ यो चाहिँ तपाईको 6औं भावदेखि 8औं स्थानमा मृत्यु स्थानमा यसको तृतीय दृष्टि 3, 5 र 9औं दृष्टि मैले जुन भनेको छु तपाईहरुलाई, यो यसको चाहिँ अति प्रभावकारी दृष्टि हुन्छ। तीनटा दृष्टि छन् यसका र 8औं स्थानमा मृत्यु स्थानमा यसको तेस्रो दृष्टि मृत्यु स्थानमा रहन्छ र मृत्यु स्थानमा यसको दृष्टि रहेको हुनाले अचानक यदि तपाईको कुण्डलीमा राहु कमजोर अवस्थामा छ भने दुर्घटनाहरूबाट सावधानी अपनाउनु पर्ने हुन्छ। चोट चपेट दुर्घटना अपरेसन आदि गराउन सक्दछ यसले। र 8औं स्थानको राहुले अर्को चीज के पनि गर्दछ, उच्च स्थितिमा छ भनेदेखि शोध खोज रिसर्च चिन्तन धार्मिक क्षेत्रमा चित्त धेरै लाग्नेछ। धार्मिक कार्यहरूमा तपाई अगाडि बढ्नुहुनेछ। परोपकारको क्षेत्रमा तपाईका कदमहरू अगाडि बढ्नेछन्। तर कमजोर राहु भएकाहरूले चोट चपेट अपरेसन आदिबाट शारीरिक कष्टबाट सावधानी अपनाउनु पर्नेछ। त्यसैगरी दर्शक महानुभावहरू, 9औं दृष्टि यसको रहेको छ धनभावमा, कहीं अशुभ छ भनेदेखि यसको 9औं दृष्टि धनभावमा रहेको छ तपाईको वाणीको भावमा। वाणीलाई अलिकति कटु बनाउन सक्दछ र कहीं न कहीं यो शनिको घर पनि हो, मकर राशिमा यसको दृष्टि परेको छ। आफ्नो जुन राशिको यो छाया हो त्यही राशि शनिको बलाबल पनि हेर्नुपर्ने हुन्छ। अनि यदि द्वितीय भावमा यसको दृष्टि रहेको छ भने तपाईको कुटुम्बमा अलिकति मनमिटावको स्थितिहरू सिर्जना गर्न सक्दछ। राहु नीचो स्थितिमा छ भनेदेखि चाहिँ तपाईलाई धन, सञ्चित धनहरू, पैतृक प्यारेन्टल प्रपर्टीहरू अथवा तपाईको स्थायी सम्पत्तिहरू जुन छ अचल सम्पत्तिहरूमा बिक्री वितरण गराइदिने, सम्पत्तिमा क्षय गराइदिने पनि गर्न सक्छ। यदि राहु उच्च स्थितिमा छ भनेदेखि धनभावको राहुले अथाह धन पनि प्रदान गर्दछ र तपाईको अचानक धन प्राप्त हुने, जुवा लटरी सट्टा इत्यादिहरूबाट, दलालीका कामहरूबाट पनि यसले लाभ पुर्याउनेछ। र अलिकति वाणीमा संयमता अपनाउनुहोस्। कुटुम्बसँगको सम्बन्धमा माधुर्यता कायम राख्नुहोला र अलिकति सावधानी अपनाउन आवश्यक छ। दर्शक महानुभावहरू, अब तपाईको कुन कुन क्षेत्रमा कसरी केही पोइन्टहरू म टिपाउन चाहन्छु। तपाई यो भिडियोलाई हेरेर आफ्नो पोइन्टहरू तपाईले क्यार गर्नुपर्ने पोइन्टहरू टिपेर राख्न सक्नुहुन्छ। तपाईको म्यारेज लाइफमा यसले प्रत्यक्ष प्रभाव पार्नेछ, मैले पहिल्यै भनिसकेँ। अनि अर्को चीज, तपाईको सबअर्डिनेटहरू, तपाईका सहयात्रीहरू जो हुन्छन्, तपाईका सहयोगीहरू, सहयोगी हातहरू र सहयात्रीहरूसँगको सम्बन्ध तपाई सुमधुर राख्नुहोला। उनीहरूलाई साथमा लिएर हिँड्नुहोला। उनीहरूबाट कट गराइदिन सक्छ। यो विच्छेदात्मक ग्रह हो। उनीहरूबाट कट गराएर तपाईलाई नोक्सान, एक्लो बनाएर नोक्सान गराइदिन सक्छ। त्यस्तोबाट अलिकति सावधानी अपनाउनु होला र सहयात्रीहरू, सहकार्य गर्नेहरू, सहयोद्धाहरू
सहचरहरू अनुचरहरू तपाईँका नोकर चाकर अथवा स्टाफहरू जो हुनुहुन्छ भने उहाँहरूसँग व्यवहार सुमधुर राख्नुहोस्। उहाँहरूको साथ र सहयोगलाई निरन्तर लिएर अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि धोकाधडीबाट चिटिङबाट बच्नुपर्नेछ। चिटिङ हुनसक्छ, तपाईँलाई कसैले लगेर धोकाधडी गरेर तपाईँलाई कहीँ अप्ठ्यारोमा पारिदिन सक्दछ, तपाईँको सम्पत्तिहरू कहीँ धरौटीमा पारिदिन सक्दछ। कसैको जमानत नलिनुहोस्। कहीँनिर तपाईँले यो अवधिमा अचल सम्पत्तिहरूको युज नगर्नुहोला। बैंकिङ कारोबारहरूमा कसैलाई नदिनुहोला, जमानत नलिनुहोला, कहीँ सिग्नेचर गरेर कसैको जवाबदेहिता नलिनुहोला। तपाईँ आफै बस्नुहुन्छ र आफूले तिर्न पर्न सक्दछ। यस्तोमा अलिकति सावधानी अपनाउनु होला। यार दोस्त नातादारमा नकारात्मक सोच नराख्नुहोला। उनीहरूप्रति उनीहरूले नराम्रै सोचे पनि तपाईँले सकारात्मक सोच राख्नुहोस् र तपाईँहरू नै मेरो हो। तपाईँ किन सानो कुरोहरूमा चाहिँ नाराज हुनुहुन्छ अथवा केही मिसअन्डरस्ट्यान्डिङ भयो भनेर तत्क्षण नै त्यही समयमा नै तपाईँ ती इगोहरू कहीँ जन्मियो भनेदेखि इगोहरूलाई बढ्न नदिनु होला। तपाईँका सहयात्री, यार दोस्त, साथीहरू उनीहरू नै तपाईँसँग दुश्मन भनेर तपाईँलाई खाल्टो खनिदिन सक्छन् र तपाईँको राहु नीच छ भने ठुलो धोका हुन सक्दछ। त्यस्तोमा अलिकति ध्यान दिनुहोला। अब अर्को चिज, महत्त्वपूर्ण चिज छ दर्शक महानुभावहरू, ध्यानसँग तपाईहरु सुन्नुहोला। यदि राहु उच्च स्थितिमा छ, तपाईको बलाबलको स्थितिमा छ तपाईबाट भनेदेखि तपाईको कुण्डलीमा, तपाईको राशिमा, तपाईको यानी जन्मपत्रिकामा उच्च स्थानमा राहु छ भनेदेखि तपाईको यो समयमा लभ लाइफमा निकै सफलता हुनेछ। डिभोसनको आवश्यकता छ, समर्पणको आवश्यकता छ अनि न्यू रिलेसनहरू जोडिन सक्दछ। तपाईसँग नयाँ व्यक्तिहरू कहीं तपाईप्रति उच्च सम्मानका साथमा, उच्च प्रेमका साथमा, तपाईप्रतिको सकारात्मक सोच राखेर कहीं उनले तपाईलाई उठाउन चाहेको हुन सक्छ। तपाईलाई कहीं न कहीँबाट अलिकति अदृश्य रूपमा बल दिन सक्दछ र तपाईलाई एउटा टेको अगाडि बढी सफलतातिर तपाईलाई प्रेरित गर्न सक्दछ दर्शक महानुभावहरू। अनि यस्तो कहिलेकाहीँ तपाईले नसोचेको कसैको सम्बन्धले तपाईको जीवनलाई परिवर्तन दिन सक्दछ, सफलता प्रदान गर्दछ भने कसैको सम्बन्ध अथवा कसैसँग जोडिएको रिलेसनले तपाईलाई बर्बाद पनि बनाउन सक्दछ। तर यो समयमा तपाईको लभ लाइफमा जो हुनुहुन्छ तपाईले सकारात्मक ऊर्जा, तपाईको भावनालाई उच्च कदर गर्ने व्यक्तिहरू जोडिन सक्छन्। तर उनीहरूको सही सदुपयोग र सही ढंगबाट तपाईले व्यवहार र डिभोसन, त्याग, मित्रतामा त्यागको आवश्यकता हुन्छ। त्यागको भाव राख्नुभयो र उच्च सम्मान गर्नु भने मित्र बन्धुहरूबाट तपाईले साथ र सहयोग पाउने अथवा लभ एफेयरबाट, रिलेसनबाट भने तपाईले कहीं न कहीँबाट, यसको मतलब यो होइन कि तपाईँ विवाहित हुनुहुन्छ, म्यारिड लाइफमा हुनुहुन्छ, आफ्नो पारिवारिक जिन्दगी तपाईको आफ्नै दुनिया छ, त्यो बेलामा तपाईले चाहिँ आफ्टर म्यारिटल एउटा अफेयर गर्नुहोस् र तपाईँ खाल्टामा पर्नुहोस् अनि गुरुले यसो भन्नुभएको थियो भन्नुहोस्, त्यो होइन। यसको मतलब रिलेसन भनेको, लभ रिलेसन भनेको गलत कर्म नै होइन। लभ भनेको, प्रेम भनेको चिज, प्रेम सबैसँग हुन्छ। त्यसमा पनि सद्भाव राख्ने, आत्माले आत्मालाई चिन्नेहरूसँग लभ हुन्छ, प्रेम हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छ नै, तर त्यस्तो अदृश्य प्रेमबाट तपाईले लाभ उठाउन सक्ने सम्भावना भने प्रबल देखिन्छ। तर तपाईको समर्पण, त्याग र सम्मानको आवश्यकता भने निरन्तर रहनेछ दर्शक महानुभावहरू। यसै बीचमा अर्को चिज छ, पिताको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ। अचानक कुनै अट्याकहरू, हार्ट अट्याकहरू अथवा कुनै प्यारालाइसिसहरू, कुनै ठाउँ जो हार्टको पेसेन्ट हुनुहुन्छ, ब्लड प्रेसरको पेसेन्ट हुनुहुन्छ, तपाईको पिताजीहरू, ससुराहरू भने यस्तोमा सावधानी अपनाउनु पर्नेछ। किनभने अचानक हार्ट अट्याक हुन सक्ने, ब्रेन हेमरेज हुन सक्ने अथवा प्यारालाइसिसहरू हुन सक्ने सम्भावनाहरू प्रबल छ। त्यसले गर्दाखेरि यस्तोमा अलिकति सावधानी, समयमा नै दबाईको निरन्तरता र उहाँहरूप्रतिको केयर आवश्यकता छ तपाईको लागि। त्यसै गरी बोल्दा धेरै नबोल्ने, यो बीचमा क्रोधपूर्ण भावबाट नबोल्ने। यो 18 महिना मुस्कुराएर बोल्नुहोस्। तपाईको मुस्कानले उचाइ प्रदान गर्नेछ। तपाईको सौम्य भावले, धैर्यताले
उचाइ प्रदान गर्नेछ तपाईलाई। तपाईको कसैले परीक्षा गरिराखेको हुन सक्दछ। तपाईको व्यवहार, तपाईको डिलिङ, तपाईको माधुर्यता, तपाईको हाँसो, तपाईको चाहिँ सहयोग सद्भावलाई कसैले पछाडिबाट निहारिराखेको हुन सक्दछ। त्यसमा बोल्दाखेरि प्याच्च नबोलिदिनु होला। यो अलिकति सावधानी अपनाइदिनु होला, किनभने धनभावमा, वाणीको भावमा तपाईले को चाहिँ यो धनभाव पनि हो, अचल सम्पत्तिको भाव पनि हो र वाणी र कुटुम्बको भावमा पनि यसको दृष्टि रहेको छ। बोल्दा सावधानी, मुस्कुराएर बोल्नुहोस्। जोसँग पनि बानी बसाल्नुहोस्, तपाईँ मुस्कुराएर बोल्नुहोस्। यो जहिले पनि तपाईँलाई काम लाग्छ। त्यसमा पनि विशेष गरी यो 18 महिनाको अवधिमा भने तपाईँ एकदमै आफूलाई अलिकति चेन्ज गर्नुहोस्। तपाईँ आफैमा धेरै सोच, विचार, धैर्यता, सौम्यता, धेरै कुरोहरू हुन्छ। धनु राशिका व्यक्तिहरू रिसालु जब अवश्य हुन्छन्, रिसालु अवश्य हुन्छन्, तर लक्ष्यभेदी हुन्छ। धनु हेर्नुहोस् त, आफ्नो तीर जानेर निशाना सोचेको कुरो हासिल गर्न मरिमेट्दछन् र जहाँ आइगाड लगाएको घोडा जस्तो अगाडिपट्टि बढेपछि बढ्यो पछाडि फर्केर नहेर्ने स्वभावका हुन्छ। तर यति बेला तपाईँ लिबरल हुनुहोस् र अलिकति बाढीमा नियन्त्रण गर्नुहोस्। यो गर्नुभयो भने निश्चित रूपमा तपाईँले लाभ हासिल गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, नोकरी पेसामा भएका व्यक्तिहरूले पेसामा परिवर्तन हुन सक्छ, नोकरीमा स्थान परिवर्तन हुन सक्दछ, तर तपाईँको त्यो परिवर्तनले तपाईँलाई लाभ नै पुर्याउनेछ र उचाइ दिनेछ। पद, प्रतिष्ठा, प्रमोसन आदिको सम्भावना यसले प्रबल रूपमा लिएर आएको छ र चेन्जिङ डेफिनेट छ। तपाईँको चेन्जिङ, पोस्टिङ, सरुवा, प्रमोसन आदि, अथवा एउटा पेसा छोडेर त्योभन्दा बेटर पेसामा तपाईँलाई लैजानेछ। यो एउटा ट्रान्जिट पोइन्ट पनि हो, तपाईँको टर्निङ पोइन्ट पनि हो। यसलाई ध्यान दिनु होला। अनि तपाईँले चाहिँ तपाईलाई एउटा अदृश्य भयले सताइराख्न सक्दछ। यो बीचमा अदृश्य भय, नदेखिने भयले तपाईलाई मन आक्रान्त बनाइराख्न सक्दछ। यो अवधिमा अलिकति डर, भय, त्रासहरूले तपाईलाई झकझकाइराख्न सक्दछ। तर तपाईँ निडर भएर ती डरहरूबाट बच्नको लागि भगवानको आश्रय लिनु होला। विष्णु सहस्त्रनाम राम रक्षा स्तोत्रको पाठ गर्नु होला। अभय, त्यस्ता किसिमका अदृश्य भयहरूबाट बच्नु होला, नत्र डिप्रेसन आदिको सङ्केतहरू गर्न सक्दछ। यदि तपाईँ भयग्रस्त हुँदै जानुभयो, आफूलाई व्याकुल र आतंकित बनाइराख्नुभयो ती अदृश्य भयहरूबाट, यो समयमा डरलाग्दा सपनाहरू देखिन सक्छन्। त्यस्ता ऊहरूबाट दुःस्वप्न नाशको लागि गजेन्द्र मोक्षको पाठ गर्नुहोस्, राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्, अनि आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। दुःस्वप्न आदि दोषहरू समाप्त हुन्छ। अदृश्य भयले सताउन सक्दछ, त्यसमा मनोबललाई उच्च बनाउनुहोस्, भगवानको आश्रय लिनुहोस्, त्यस्ता भयहरूलाई जित्न सक्नुहुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, पुण्य क्षेत्रमा तपाईँको मन लाग्नेछ, परोपकारमा लाग्नुहुनेछ। निरन्तर रूपमा यो अवधिमा तपाईँ कमाउन भन्दा पनि परोपकारमा र देश विदेशको यात्रामा रमाउनुहुनेछ र टुर ट्राभलको निकै अपर्च्युनिटीहरू मिल्नेछ। तपाईँलाई घुम्ने मौका मिल्नेछ, नयाँ नयाँ मान्छेसँग चिनिने मौका मिल्नेछ, नयाँ व्यक्तिहरूसँगको नयाँ सम्बन्धहरू बन्न सक्नेछ, नयाँ रिस्ता जोडिन सक्छ र नयाँ नयाँ ठाउँको भ्रमण हुन सक्दछ, गराउन सक्दछ र त्यसले तपाईँको मनोबललाई उच्च बनाउँदछ। नयाँ सम्बन्धले 18 महिनापछि त्यसैलाई क्याच गरेर तपाईँको जीवनलाई अगाडिपट्टि सुमधुर र सफल बनाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, विशेष गरी मिडिया क्षेत्रमा, कलाकारिता क्षेत्रमा, लेखनको क्षेत्रमा, चाहिँ अडिटोरियमको क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू वस्त्र आभूषणहरूको, गहनाहरूको काम, ज्वेलरीको कामहरू गर्नुहुन्छ, रत्नको कामहरू गर्नुहुन्छ, प्रसाधनको कामहरू गर्नुहुन्छ, कस्मेटिकको कामहरू गर्नुहुन्छ, पर्फ्युम आदिको कामहरू गर्नुहुन्छ भनेदेखि पशुपालनको क्षेत्रमा पनि सफलता मिल्नेछ। यस्तो क्षेत्रमा मनज्ञ धन कमाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो समयमा अब तपाईहरूले के गर्न पर्नेछ, राहु उच्च होस् या नीच होस्, तपाईले के गर्न पर्नेछ भने यसको सम्बन्धमा म तपाईलाई जानकारी गराउने छु र यो जुन मैले उपाय दिन्छु यसलाई अक्षरश तपाईले सानो सानो उपाय दिन्छु मैले, यसलाई अक्षरश पालना गर्नुभयो भने दर्शक महानुभावहरू, तपाईहरूले नोक्सान उठाउन पर्ने छैन र
तपाईले भरपूर लाभ उठाउन सक्नुहुनेछ। यसले तपाईलाई शुभत्व प्रदान गर्नेछ र तपाईले लाभ नै उठाउन सक्नुहुनेछ। यी उपायहरू अवश्य गर्नुहोला। ती उपायहरू के छन्? तपाईले गर्नुपर्ने पालना गर्नुपर्ने चिजहरू र तपाईले गर्नुपर्ने उपाय यो पहिलो शनिबार नै गरिहाल्नुहोला। यो जुन 7 गते पछिको पहिलो शनिबार जुन आउँदछ दर्शक महानुभावहरू, त्यो शनिबारमा तपाईले यो उपायहरू अवश्य गर्नुहोला। पहिलो शनिबार नै गर्नुभयो भने त्यसको दुष्प्रभाव नभएर शुभत्व मात्रै प्राप्त गर्नुहुनेछ। सिसाबाट बनेको एउटा कुनै लकेटहरू तपाईले साथमा राख्नुहोस् अथवा गलामा लगाउनुहोस्। सिसाको लकेटहरू भित्र भगवानको केही राखेको, भगवानको मूर्तिहरू केही राखेको, तपाईले बजरंगबलीको, हनुमानजीको अथवा भगवान विष्णुको, लक्ष्मीनारायणको, राधाकृष्णको कुनै भएको लकेट गलामा धारण गर्नुहोला। सिसामा, त्यो सिसाको उसमा राखेको सानो पेन्डिलहरू पाइन्छ गलामा लगाउने, त्यो हेर्नुहोला। त्यो साथमा राखे पनि हुन्छ। गलामा लगाउन तपाईलाई चाहिँ महिला हुनुहुन्छ भने अथवा तपाईलाई चाहिँ लगाएर हिँड्दा देखिने भयो, त्यस्तो भयो भने कसैलाई अप्ठ्यारो महसुस हुन सक्छ, त्यो गलामा धारण गर्नुहोला। खैरो कुकुर पाल्नुहोला। यो अवधिमा तपाईले खैरो कुकुरलाई आफ्नै हातले खाना दिनुहोला। अरूलाई खाना दिन नपठाउनु होला। बिहानको खाना आफ्नो हातले नै लगेर दिनुहोला खैरो कुकुरलाई। खैरो कुकुर छ भने सेवा गर्नुहोस्, छैन भने लिएर आएर खैरो कुकुर पाल्नुहोस्। यसले चमत्कारिक लाभ दिनेछ तपाईहरुलाई। अनि सरस्वतीको मूर्तिको अगाडिपट्टि निरन्तर 6 दिनसम्म नीलो पुष्प अर्पण गर्नुहोला, नीलो फूल चढाउनुहोला सरस्वतीको। किनभने राहुको देवता माता सरस्वती हुनुहुन्छ। वाणीमा प्रभाव पार्दछ, ज्ञानमा बुद्धिमा प्रभाव पार्दछ, मैले अघि नै भने। र यसले ज्ञान बुद्धि विवेकलाई शून्य बनाइदिएर तपाईलाई अप्ठ्यारोतिर लगिदिन सक्छ। त्यो नहोस् भनेर ज्ञानकी अधिष्ठात्री, विद्याकी अधिष्ठात्री, वाणीकी अधिष्ठात्री जो भगवती हुनुहुन्छ जगदम्बा सरस्वती, उहाँको मूर्तिमा निरन्तर नीलो फूल 6 दिनसम्म नटुटाइकन नीलो फूल चढाउन होला। यसले तपाईको पुत्र पुत्रादि सन्तानको शुभत्व प्राप्त हुनेछ। बुद्धि विवेकले काम गर्नेछ। कार्यक्षेत्रमा, प्रेमको क्षेत्रमा, आयको क्षेत्रमा वृद्धि गराउनेछ र तपाईको जीवनलाई धन्य बनाउनेछ। दर्शक महानुभावहरू, यो अवधिमा तपाईले एक माना जौलाई लगेर भगवान विष्णुको मन्दिरमा पूजा अर्चनाको लागि चढाइदिन दक्षिणा सहित। यसले पनि राहुले शुभ फल प्रदान गर्नेछ। र यो अवधिमा तपाईले गोमेदको औँठी पनि धारण गर्न सक्नुहुनेछ। गोमेदको औँठी धारण गर्नाले पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। र शनिबारको दिनमा ब्यागनमा, भेन्टामा अलिकति नुन लगाएर 2 फक्लेटा नपारिकन बीचबाट सट्ट चिरेर थोरै नुन लगाएर गाईलाई, कालो गाईलाई यो भेन्टा दिनुहोला। धन आगमनको बाटो, लक्ष्मी आगमनको बाटो प्रशस्त हुनेछ। ऋण र शत्रुबाट मुक्ति पाउनुहुनेछ, रोगबाट मुक्ति पाउनुहुनेछ। यति भन्दै दर्शक महानुभावहरू, तपाईहरुलाई यी जानकारीहरू मैले यथामतिले जसरी जाने त्यसरी तपाईहरुलाई यो जानकारी दिए जति जानेको छु। तपाईहरुले यसलाई कसरी लिनुहुन्छ, कतिको तपाईको जीवनमा प्रभावकारी रहन्छ। धनु राशिको व्यक्तिहरू उदार मन हुन्छन्, कोमल मन हुन्छन्, अरूको सहयोग र सद्भावको संकालु दृष्टिका हुन्छन्, लक्ष्यप्रति निडर हुन्छन्, परोपकारी हुन्छन्, धार्मिक हुन्छन् र आफूलाई आफ्नो भावनालाई बुझ्ने मान्छेको लागि समर्पणको भावना अत्याधिक हुन्छ, सहयोगको भावना अत्याधिक हुन्छ र टुट्यो भनेदेखि सिसा झैं टुट्ने यस्तो खरुस स्वभावको पनि नेचर हुन्छ धनु राशिको र सिंह राशिको जातकहरूको लागि। त्यसैले गर्दा दर्शक महानुभावहरू, तपाईहरुले यी उपायहरूको पालना गर्नुहोस्। धनु राशिका जातकहरूलाई राहु र केतुको यो गोचर परिवर्तनले लाभ नै पुर्याउनेछ। 1-2 ठाउँमा होशियारी अपनाउन, सावधानी अपनाउनु पर्नेछ। उपाय मैले तपाईहरुलाई भनिदिसकेँ, सतर्कता दिलाइसकेँ। भिडियो कस्तो लाग्यो तपाईलाई? यदि मन पर्यो, राम्रो लाग्यो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, एउटा कमेन्ट, सकारात्मक कमेन्ट्स लेख्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गरेर धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिनु होला। यति भन्दै यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईहरु जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सफल रहनुहोस्। तपाईको जिन्दगी सफल रहोस्, सुख मिलोस्, भगवानको कृपा निरन्तर बनिराखोस्। जय होस्, नमस्ते। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने
सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।